नमस्कार साथीहरु, आज हामीले एउटा नयाँ भिडियो गराउन गइरहेका छौं। यो भिडियो मन परे लाइक र सब्स्क्राइब गर्न नभुल्दिनु होला। आज हामीले सोल्डिङ आइरन गराउन सिक्छौं। सोल्डिङ आइरन गराउँदा चाहिने सामानहरु देख्न सक्नुहुन्छ। यो मैले हातमा लिएको सेतो चाहिँलाई फाइबर स्लिप भनिन्छ। यसले हिटले केही पनि गर्दैन यसलाई। यो 12 भोल्ट एडेक्टर हो। यो मसिनो तार चाहिँ कोइल भन्छ यसलाई। यो बिग्रेको राइस कुकरहरु, बिग्रेको आइरनहरुमा पाइन्छ। अब हामीले यो कोइललाई बेर्ने छौं। तपाई यस्तै गरी अरु आइरनहरु गराउन सक्नुहुन्छ। मैले हजुरलाई आइडिया मात्रै दिएको हो। यो घरमा भएको सामानले चाहिँ बनाउन सकिन्छ हामीले। यसलाई 8-9 खेप बेर्नुहोस्। भोल्टेज अनुसार बेर्नु पर्छ। धेरै राम्रोसँग कस्नुहोस्। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यो घरकै सामानबाट सजिलो तरिकाले गराउन सकिन्छ हामीले। यसमा हामीले अब टेप लगाउँछौं। टेप राम्रोसँग लगाउनु पर्छ। दुईटा तार एक आपसमा छोइन भएन। राम्रोसँग लगाउनुहोस्। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब हामीले यसको टेस्टिङ गर्छौं। 12 भोल्टको एडेक्टर छ। अघि नै हजुरलाई देखाइसकेको छु मैले। यसलाई काट्ने प्रयास नगर्नुहोस्। अर्कै जुगाड गर्नुहोस्। हेर्न सक्नुहुन्छ मैले कसरी गराइरहेको छु। त्यस्तै गरी गराउन सक्नुहुन्छ हजुरले पनि। अब हामीले यसको टेस्टिङ गर्छौं। हेर्नुस् राम्रैसँग पग्लिरहेको छ यो सोल्डिङ वायर। यो भिडियो के कस्तो लाग्यो साथीहरु? अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।